नमस्कार, हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जनै पूर्णिमा, रक्षा बन्धनका साथसाथै श्रावणी स्नान गर्ने दिन। यसको महिमाका साथसाथै आजको ग्रहगोचरीय राशिफल पनि प्रस्तुत हुनेछ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2077 साल श्रावण महिनाको 19 गते, तदनुसार ईसवी सन् 2020 अन्तर्गत अगस्त महिनाको 3 तारिक सोमबार हो। सृष्टिदेखि हालसम्म 1,95,58,85,121 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5,121 वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1942 तथा नेपाल सम्वत 1140 अन्तर्गत प्रमादी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। वर्षा ऋतु अन्तर्गत श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि राति 8:36 रहनेछ। यो महिनाका देवता श्रीधर र महासदेवी कान्तिमती हुन्। सूर्य कर्कट राशिमा र बृहस्पति धनु राशिमा रहेका छन्। उत्तराषाढा नक्षत्र बिहान 7:39 रहनेछन्। यसै गरी आज प्रीति योग र भद्राकरण रहेका छन्। आज सूर्योदय बिहान 5:29 छ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। चन्द्रमा आज मकर राशिमा रहेका छन्। आज जनै पूर्णिमा, श्रावणी स्नानका साथसाथै आज रक्षाबन्धनको कार्यक्रम हुने गर्दछ। श्रावण शुक्ल पक्षको पूर्णिमालाई ऋषि तर्पणी पनि भनिन्छ। आज श्रावणी स्नान गरी ऋषिहरूलाई तर्पण गरेर यज्ञोपवीत अर्थात् जनैको अभिमन्त्रणका साथसाथै रक्षाबन्धनको पूजा र धारण गर्ने कार्य हुने गर्दछ। यसै गरी आज ऋषि याज्ञवल्क्यलाई सूर्य अर्थात् ब्रह्मद्वारा वेद प्रदान गरेको दिन पनि हो। आर्ष परम्परा अन्तर्गतको एक विशिष्ट पर्व ऋषि तर्पणी अर्थात् रक्षाबन्धन हो। यस दिन श्रावणी स्नान, ऋषि तर्पणी अर्थात् ऋषिगणलाई तर्पण, अरुन्धतीसहित सप्तऋषिहरूको पूजा, यज्ञोपवीत अर्थात् जनैको पूजा एवं धारणका साथसाथै रक्षाबन्धनको पूजा एवं धारणका कार्य आज हुने गर्दछन्। वर्ष दिनभरि भए गरेका ज्ञात अज्ञात पापजन्य कार्यको प्रायश्चित्त स्वरूप यस अवसरमा श्रावणी स्नान गर्ने गरिन्छ। श्रावणी स्नान भनेको एक प्रकारको नुहाउने कार्य हो, जुन शास्त्रले प्रदान गरेको विधि र विधान अनुसार स्नान अर्थात् नुहाउने कार्य गर्नुपर्दछ, जसले शरीरमा शुद्धि प्राप्तिका साथसाथै शारीरिक पुष्टि पनि मिल्ने गर्दछ। यसै गरी शरीरमा पवित्रताको आविर्भावका निम्ति पनि श्रावणी स्नानलाई महत्त्वपूर्ण मानिएको छ। यसै गरी स्नान पश्चात कवचको रूपमा यज्ञोपवीत एवं रक्षाबन्धन धारण गर्ने हाम्रो शास्त्रीय परम्परा रहेको छ। श्रावणी स्नान अन्तर्गत सर्वप्रथम नदी वा जलाशयमा गएर मृत्तिका अर्थात् माटो शरीरमा विशेष विधिपूर्वक लेपन गरी स्नान गर्नुपर्दछ। यसपछि पुनः भस्म लेपन गरी शरीरमा भस्म लेपन गरेर पुनः स्नान गर्नुपर्दछ। यसरी स्नान गर्नु पूर्व महासङ्कल्प अर्थात् विशेष सङ्कल्पको उच्चारण गर्नुपर्ने विधान गरिएको छ। भस्म लेपन पश्चात पुनः दर्वा मार्जन, दर्व अर्थात् कुशले मार्जन गर्ने, दत्युनले मार्जन गर्ने, दुबोले मार्जन गर्ने जस्ता कार्यहरू हुने गर्दछन् र नुहाउने पनि विशेष विधि विधान रहेको छ। यसरी विधिपूर्वक स्नान गरिसकेपछि तर्पणका कार्यहरू हुने गर्दछन्। विशेष गरी देवतर्पण, ऋषि तर्पण, मनुष्य तर्पण विशेष रहने गर्दछन्। यसै गरी आफ्ना मातापिता नहुनेहरूले पितृका निम्ति पनि तर्पण गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। यसरी तर्पण गरिसकेपछि विधि विधानपूर्वक अरुन्धतीसहित सप्तऋषिको पूजा गरी सोही पूजास्थलमा नै यज्ञोपवीत अर्थात् जनैका प्रत्येक तन्तुहरूको पूजा हुने गर्दछ। प्रत्येक ग्रन्थीको पूजा गरिसकेपछि यज्ञोपवीत अर्थात् जनै वर्ष दिनसम्मका लागि धारण गर्नका लागि योग्य मानिन्छ। यसै गरी रक्षाबन्धनको पनि विशेष विधि विधानपूर्वक मन्त्र उच्चारणपूर्वक पूजाआजा गर्नुपर्दछ। यज्ञोपवीत अर्थात् जनै पूजा गर्ने विशेष विधि रहेका छन् र यसै गरी मन्त्रहरू पनि वैदिक सूक्तहरूको मन्त्र उच्चारणपूर्वक ग्रन्थि पूजन गर्नुपर्ने हुन्छ। यसरी विधिपूर्वक पूजा गरिसकेको
यज्ञोपवीत हामीले धारण गर्ने आज पवित्र दिन नै ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा हो। आज विशेष रूपमा जनै लगाउने भएको कारणले गर्दाखेरि जनै फेर्ने नयाँ जनै अभिमन्त्रण गरेर फेर्ने भएको कारणले गर्दाखेरि यस दिनलाई जनै पूर्णिमा भनिएको हो। त्यसै गरी हाम्रो हातमा रक्षा सूत्र बाँध्ने भएको कारणले गर्दा यो समयलाई रक्षा बन्धन पनि भनिन्छ। यसै गरी ऋषिगणहरूलाई तर्पण गर्ने भएको कारणले गर्दाखेरि यो अवसरलाई अर्थात् यो दिनलाई ऋषि तर्पणी पर्व पनि भन्ने गरिन्छ। ऋषि तर्पणी अन्तर्गत विशेष गरी श्रावणी स्नान, यो श्रावणको स्नान गर्ने कार्य भने पुरुष विशेषको हुने गर्दछ। महिलाले भने भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमीका दिन यसरी स्नान विशेष विधिपूर्वक स्नान गर्नुपर्दछ। यसरी स्नान गरेर शरीर शुद्ध भई रक्षाबन्धन एवं यज्ञोपवीत धारणका साथसाथै हाम्रो समाजमा क्वाटी खाने चलन पनि रहेको छ। यसै गरी कतिपय स्थानहरूमा स्थानीय भेदका कारण आफ्ना दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूको आयु आरोग्य र ऐश्वर्यको कामना गरी हातमा राखी बाँधिदिने चलन पनि हाम्रो समाजमा विद्यमान रहेको छ। यी सम्पूर्ण कार्य वेद अनुप्राणित छन्। रक्षाबन्धन शरीरको रक्षा कवच सूत्र हो। यसै गरी श्रावणमा गरिने स्नान श्रावणी स्नान सम्पूर्ण पाप नष्ट गरेर शरीरलाई स्वच्छता र हाम्रो पापजन्य कर्मबाट निवृत्ति प्रदान गर्ने एक शुभ अवसर हो। अभिमन्त्रण गरिएको जनै हामीले सामान्यतः 3 महिनासम्म नफेरी राख्न सक्दछौँ अर्थात् धारण गरिरहनु पर्दछ। 3 महिना पश्चात भने जनै पुनः अर्को नयाँ जनै अभिमन्त्रण गरिएको जनै फेर्नु पर्दछ भन्ने शास्त्रमा बताइएको छ। यसै गरी यदि आशोच पर्यो, सुतक पर्यो, मृतक पर्यो, यदि आशोच अवस्था परेको छ भने आशोचान्तमा अर्थात् सुतक सकिएपछि अथवा मृतकको आशोच सकिएपछि हामीले पुनः नयाँ जनै अर्को जनै फेर्नु पर्दछ। यसै गरी हामीले स्पर्श गर्नु नहुने कुराहरूमा पनि यदि स्पर्श भएको छ भने त्यस्तो अवस्थामा पनि जनै फेर्नुपर्छ भन्ने शास्त्रमा विधान गरिएको छ। आज ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा रक्षाबन्धनको विशेष पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको दिनको विशेषता यति नै। अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि, प्रिय लाभ हुनेछ। व्यवसायमा वृद्धिका साथसाथै मन नयाँ कार्यमा प्रवृत्त हुने देखिन्छ। जलीय वस्तु आज लाभदायी रहनेछन्। वृष राशि, पराक्रम बढ्नेछ। कार्य उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र पनि आज सुखद रहनेछ। मिथुन राशि, ग्रह बल आज कमजोर देखिन्छ। खर्च वृद्धिका साथसाथै शत्रुपक्षबाट पनि भय रहन सक्ने देखिन्छ। स्वास्थ्यमा पनि आज सजग रहनु नै उचित हुनेछ। कर्कट राशि, आर्थिक उन्नति हुनेछ। कार्य लाभका साथसाथै यात्राका योग पनि देखिन्छन्। मन नयाँ कार्यमा प्रवृत्त रहने आजको राशिफल रहेको छ। सिंह राशि, बौद्धिक कार्यमा रुचि जाग्नेछ। प्रिय लाभका साथसाथै सृजनात्मक कार्यमा पनि मन अभिप्रेरित रहने देखिन्छ। दाम्पत्य सुखका योग पनि आज देखिन्छन्। कन्या राशि, प्रिय लाभ हुनेछ। कान्ति वृद्धिका साथसाथै मन नयाँ कार्यमा प्रवृत्त रहने देखिन्छ। जलीय वस्तु आज लाभदायी रहनेछन्। तुला राशि, दिन कार्यदायी रहन सक्नेछ। आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नि आज उचित हुनेछ। वृश्चिक राशि, प्रिय लाभ हुनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। मन नयाँ कार्यमा प्रवृत्त हुने आजको राशिफल रहेको छ। धनु राशि, व्यवसायमा उन्नति हुनेछ। प्रिय सुख मिल्नुका साथसाथै आर्थिक पक्ष आज सबल रहने देखिन्छ। विद्याको क्षेत्र पनि आज उन्नत नै रहनेछ। मकर राशि, मिष्टान्न लाभ हुनेछ। कार्य व्यवसायमा उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन्। धार्मिक कार्यमा संलग्नता रहने आजको राशिफल रहेको छ। कुम्भ राशि, शत्रुपक्ष आज सबल देखिन्छन्। कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्नेछ। निर्णय प्रक्रियामा अडिग रहनु नि आज उचित हुने देखिन्छ। मीन राशि, दिन सुखद रहनेछ।
आर्थिक लाभका साथसाथै सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने आजको राशिफल रहेको छ। आजको विशेषताका साथसाथै ग्रह गोचरीय राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।